स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजकै श्रृङ्खलामा हामी कार्गो दिवसमा केन्द्रित हुन गइरहेका छौँ। आज कार्गो दिवस परेको छ, त्यसैले हामी कार्गो दिवसको सन्दर्भ आज हामी कोट्याउँदैछौँ। यसका समस्याहरू के छन् र कसरी समाधान गर्न सकिन्छ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल फेड फरवर्डर्स एसोसिएसनका अध्यक्ष प्रकाश सिंह कार्के हुनुहुन्छ। स्वागत छ यहाँलाई, धन्यवाद। आज कार्गो दिवस कति हो यो? 22 कार्गो दिवस हामी मनाउँदैछौँ, के कस्तो रूपमा मनाउँदैछौँ, यसको उद्देश्य के रहेको छ, अलिकति बताइदिनुहोस् न। अब हामीले यो कार्गो दिवस मनाउँदै आएको चाहिँ 22 वर्ष भयो, 21 वटा कार्गो दिवस हामीले मनाइसक्यौँ। त्यसमा 3-4 वटा कार्गो दिवसको कोअर्डिनेटर नै मै थिएँ, अहिले म अस्ति चैतदेखि म प्रेसिडेन्ट भएको छु। त्यस कारण हामीले यो कार्गो दिवस चाहिँ यस्तो भव्यताका साथ मनाउँदैछौँ कि सबै गभर्मेन्टको निकायहरू प्लस एयरलाइन्सको मान्छे, एयरलाइन्सको प्रतिनिधिहरू, सिपिङ लाइनको प्रतिनिधिहरू र सबै हाम्रो स्टेक होल्डर, एक्सपोर्टर, तपाईँको कुरियर, सबै मान्छेहरूलाई चाहिँ एउटै प्लेटफर्ममा भेला गरेर आफूलाई लागेको कुरा सुनाउने, गरेको हामीले उपलब्धिका कामहरू पनि सबै त्यहाँ गर्ने र हामीले कतिवटा एयरलाइन्स, सिपिङ लाइन्सहरूलाई चाहिँ हामीले अवार्ड गर्ने पनि चलन छ। यसमा अवार्ड गर्ने चलन छ अनि एयरलाइन्सहरूले हामीलाई चाहिँ यो टिकटहरू दिएको हुन्छ, डोर प्राइजहरू राख्ने, त्यो चाहिँ गेस्टलाई चाहिँ हामीले त्यसै इन्भाइट गर्ने हो र हामी चाहिँ आफै पैसा तिरेर हामी मेम्बर जति डोर प्राइज पनि काहीँ तपाईँको कुनै पनि एयरलाइन्सले एनी डेस्टिनेसनको उनीहरूको जाने ठाउँको टिकटहरू दिन्छ र एकदम भव्यताका साथ हाम्रो गाला डिनर राखेर र बिहान चाहिँ हामीले अब यसपालि पनि हामीले उपराष्ट्रपतिलाई बोलाएर उद्घाटन गर्ने गरेका छ, गर्ने प्लानिङ गरिरहेछौँ। उपराष्ट्रपतिज्यू चिफ गेस्ट हुनुहुन्छ, गभर्मेन्टको चाहिँ सचिवहरू आउनुहुन्छ, सबैजना भेला भएर भव्यताका साथ मनाउने र आफ्नो कुराहरू राख्ने र अरूको कुराहरू पनि सुन्ने र यो सबै फेस टु फेस सबैसँग भेट हुने, इन्टरेक्सन हुने र त्यसले गर्दा हामीलाई यो भइ परेको समस्याहरूलाई पनि एड्रेस गर्न पनि सजिलो हुने एउटा फ्लोरको रूपमा लिएछौँ। अब 22 वर्ष भइसक्यौँ हामीले चाहिँ कार्गो दिवस मनाउन थालेको भनेर भनिरहनु भएको यो सन्दर्भमा, होइन, जसरी फेस टु फेस इन्टरेक्सनका कुराहरू, प्रब्लम सल्युसनका कुराहरू पनि उठाउने भनेर पनि भनिरहनु भएको छ, होइन, अहिलेसम्मका उपलब्धिहरू के रहे, होइन, समस्या के छन्, यी विषयमा चाहिँ अलिकति घोद्लिनु पर्दाखेरि, एनालिसिस गर्नुपर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? अब उपलब्धि त धेरै भएको छ। हामीले चाहिँ कतिवटा चाहिँ हामीले एयरलाइन्सहरूसँग कुराहरू इन्टरेक्सन गर्ने गरेका छ, सीको हाम्रो लाइनरहरूसँग गर्ने गरेका छ, त्यहाँबाट हामीले बिस्तारो धेरै उपलब्धिहरू भएको छ र यसमा चुनौतीको विषयहरू पनि छ। जस्तै एक त हाम्रो ल्यान्ड लक्ड कन्ट्री हो, एकदमै ल्यान्ड लक्ड कन्ट्री भन्दा पनि हामी चाहिँ भारततिरबाट नै आयात निर्यातको बिजनेस धेरै हुने कारणले गर्दाखेरि त्यो भएर ल्यान्ड लक्ड कन्ट्री हो हामी, यसै ठुलो चुनौती त छँदैछ। त्यहाँबाट जति हामीले कलकत्ताबाट यहाँसम्म सामान ल्याउँदाखेरि जति पनि भोग्नुपर्ने समस्या छ, त्यसकारण जस्तै एयरको कुरा गर्दाखेरि एयरमा चाहिँ हाम्रो पहिला फ्रेटर आउँथ्यो, लुप्थान्साको फ्रेटर थियो, नेपाल एयरलाइन्सले पनि फ्रेटर गर्थ्यो, अब अहिले त्यो फ्रेटर नभएपछि प्यासेन्जर जहाजमा मात्रै भर पर्ने अवस्था छ। त्यसकारण प्यासेन्जर जहाजमा त कार्गो धेरै जाँदैन। अब अहिले चाहिँ बिजनेस अलिक स्लो भएर तपाईँको तिनीहरूले मेकअप भइरहेछ, यो बिजनेस चाहिँ बिजनेसको अलिकति इन्भाइरोमेन्टको चाहिँ एनालिसिस गरौँ न, किनभनेदेखि यो बिजनेस आयात निर्यातले चाहिँ मेजर रूपमा भन्यो भने कार्गो व्यवसायमा प्रभाव चाहिँ पार्छ, होइन, कस्तो रूपमा रहेको छ अलिकति एनालिसिस गरौँ न, किनभने पछिल्लो वर्ष मात्रै पनि हामीहरूले चाहिँ नाकाबन्दी जस्तो दौरान बाटो गुज्रिनु पर्यो, होइन, ठुलो समस्या रुन हाँस्नु भएको थियो कार्गो व्यवसायलाई, हामीलाई देश चाहिँ कति वर्षसम्म यस्तो नराम्रोसँग द्वन्द्वमा धकेलियो, त्यसले गर्दाखेरि कतिवटा कल कारखानाहरू बन्द भए, होइन, त्यसले गर्दा नै एकदम कार्गो व्यवसायीहरू र एज ए होल देशको इकोनोमिक नै तपाईँको डामाडोल भएको अवस्था हो र त्यसमा पनि तपाईँको फेरि नेपालमा लोड सेडिङको कुरा आयो, लोड सेडिङले पनि तपाईँको यति नराम्रो ठुलो असर गरेछ कि तपाईँको फ्याक्ट्रीहरू सबै अलमोस्ट बन्द छ। एक त यो द्वन्द्वको पिरियडमा अलमोस्ट सब फ्याक्ट्रीहरू जस्तै गार्मेन्ट, कार्पेट, पस्मिना, भयभरको सबै बन्द भएर
हामीले सुरुमा चाहिँ सामान चाहिँ महिनाको चाहिँ 3,000 4,000 टन सामान जान्थ्यो, अहिले तपाईँको अराउन्ड 1,000 टन जान्छ महिनामा एयरबाट, होइन? जस्तै सीबाट चाहिँ तपाईँको 40,000 कन्टेनर, हाम्रो त इम्पोर्ट बेस भयो नि सबै, 40,000 कन्टेनर आउँछ भने एक्सपोर्ट हुने बेलामा मुस्किलले 4,000 कन्टेनर जान्छ। त्यसकारण यो अब एउटा चाहिँ मेजर ठुलो ग्याप देखिएको छ, ठुलो ग्याप नि कहाँ, सीबाट आउने बेलामा 40,000 कन्टेनर इम्पोर्ट छ इयरली, 4,000 कन्टेनर एक्सपोर्ट हुने हो भनेपछि कति ग्याप भयो तपाईँको। अघि अलिकति चुनौतीको कुराहरू उठाइरहनु भएको थियो, होइन? चुनौती हामीले बुदागत रूपमा चाहिँ जाँदै थियौँ, कस्तो कस्तो रूपमा चाहिँ चुनौतीहरू फेस गरिरहेको छ? जस्तै एउटा चाहिँ तपाईँको एयरपोर्ट, यो कार्गो व्यवसायलाई एयरपोर्ट, सिङ्गल एयरपोर्ट छ एउटा, होइन? सिङ्गल एयरपोर्ट छ, तपाईँले देखिहाल्नुभयो, तपाईँको एउटा टर्किस एयरलाइन्स यहाँ पर्दाखेरि 4 दिनसम्म फ्लाइटहरू चाहिँ स्टप भयो एकदम, होइन? त्यसले गर्दाखेरि प्यासेन्जरहरूलाई कति हैरान भयो, कार्गोवालाहरूलाई कति हैरान भयो। कार्गो त लेस प्रायोरिटी हो, प्यासेन्जरै पहिला हो, तर प्यासेन्जरहरूको पनि यति बिजोग भयो कि मलाई, म चाहिँ एज ए टुरिज्म व्यवसायी पनि हो कार्गो मात्रै नभएर, र मलाई यो बारेमा अलि थाहा छ। त्यसकारण अर्को दोस्रो एयरपोर्ट हुँदो भइदिएको भए यस्तो ठुलो समस्या हुने थिएन, पोखरामा बनाउने भन्ने छ। तर अब गभर्मेन्टको निकायहरू जो सरकारमा आउँछ उहाँहरूले चाहिँ के गर्नुहुन्छ, त्यति बेला एयरपोर्ट तुरुन्तै 15 दिनमा बनाउने जस्तो कुरा भइरहेको थियो, त्यो टर्किस एयरलाइन्सले एयरपोर्ट डिस्टर्ब भएको, क्रास भएर डिस्टर्ब भएको बेला। तर अहिले त्यो चाफचुप हरायो, होइन? अनि एउटा त एयरपोर्टको कुरा भयो, अर्को रोड एक्सिस छैन। चुनौतीको कुरा सोध्नुहुन्छ भने रोड एक्सिस छैन, कलकत्ताबाट सामान लिएर आउने, तपाईँको हाइड्रोको सामान कतिवटा चाहिँ कतिवटा डेस्टिनेसनमा पुर्याउनु पर्ने हुन्छ यति गाह्रो ठाउँमा, त्यहाँ बाटो चाहिँ सिजनल बाटो हो त्यहाँ। अहिले फेरि विशाखापट्टनमसम्मको चाहिँ सपना देखिया छ नि, होइन? विशाखापट्टनम किनभने कलकत्ताबाट ल्याउँदा फेरि त यति हामीले चाहिँ समस्या चुनौती सामना गर्नुपर्छ, अझ झन् त्यो नाकाबन्दीको बेलामा त प्रष्टै रूपमा देखियो कसरी चाहिँ भारतीयहरूले बिहेभ गर्यो, कसरी चाहिँ सिपिङ कर्पोरेसनले चाहिँ बिहेभ गर्यो भनेर। अब त्यो चाहिँ विशाखापट्टनमबाट चाहिँ ल्याउने भएन भन्दा फेरि तपाईँले सोधेको कुरा राम्रो हो, यसमा म आउँदै थिएँ। तर विशाखापट्टनमको चाहिँ कस्तो छ भने हामीलाई अप्सन भयो नि, भोलि कलकत्तामा, कलकत्ता त रिभरियन पोर्ट हो, तपाईँको यो ठुलो ठुलो जहाजहरू आउँदैन, त्यसकारण त्यो चाहिँ त्यहाँ चाहिँ एउटा विशाखापट्टनम चाहिँ तपाईँको सबभन्दा एक त ठुलो जहाज आउँछ, अर्को कुरो कलकत्तामा केही भयो भने हामीलाई अप्सन भयो नि त, त्यति बेला प्राइसको कुरा क्यालकुलेट कसैले पनि गर्दैन। अस्ति तपाईँको नाकाबन्दीको बेलामा एउटा कन्टेनर सामानमा तपाईँको करोड रुपियाँ, 50 लाख रुपियाँ पनि डिटेन्सन तिरेछ, होइन? अब यो त्यस्तै भोलि केही झमेला भएर कलकत्ता पोर्ट स्टप भयो, त्यो पोर्टै चाहिँ तपाईँको तपाईँको सुनामी आयो, के आयो, कसो आयो भनेर बिग्रियो भने त हामी त एकदम चुप लागेर बस्नुपर्ने भयो नि त। विशाखापट्टनम भयो भने त हामीलाई अप्सन भयो नि त्यताबाट, त्यति बेला पैसाको कुरा हुँदैन नि, पैसा अलिअलि बढी तिरेर पनि हाम्रो काम त चल्यो नि त। तर कलकत्ता पोर्टबाट ल्याउँदा फेरि पनि, नेपालसम्म ल्याइपुर्याउँदा फेरि पनि कार्गो व्यवसायहरूले चाहिँ इम्पोर्टरहरूको थ्रुबाट पनि, किनभनेदेखि आफ्नो कार्गो व्यवसायहरूलाई चाहिँ विश्वास नगर्ने, त्यस्तै गरेर चाहिँ बाहिरका कन्टेनरहरूको थ्रुबाट चाहिँ सामानहरू ल्याउने भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। त्यो चाहिँ गभर्मेन्टले, त्यो नियमन निकायले त्यसको लागि चाहिँ हामीलाई पनि कलकत्तासम्म, तपाईँले भन्ने कुरा ठिक हो, कलकत्तासम्म हामीलाई जाने एक्सिस दिन पर्यो नेपाली गाडीलाई मेन कुरो, र नेपालीहरूलाई पनि कलकत्तामा जसरी इन्डियनहरू, चाइनिजहरू यहाँ आएर उनीहरू फ्रिली काम गरिरहेछ भने हामीलाई पनि त्यहाँ गएर काम गर्ने वातावरण हुनु पर्यो। त्यसकारण नेपाली गाडीहरूलाई यो त्यो चाहिँ कस्टम ड्युटी कम हुन पर्यो, जबकि हामी नेपाली गाडीलाई पनि फ्रिली कलकत्तासम्म जान एक्सिस हुन पर्यो। त्यो भयो भने के हुन्छ भने तपाईँको हामीले नै गर्न पाउँछ नि त, नेपाली फ्रेट फरवर्डले नै गर्न पाउँछ, र त्यो पैसा जति भए पनि नेपालमै आउने भयो नि त। हामी त अहिले 80% उनीहरूको कन्ट्रोलमा छ, 20% बिजनेस मात्रै हाम्रो कन्ट्रोलमा छ भने, हाम्रो 80% भयो भने त्यो त फाइदा त नेपाललाई हुन्छ, होइन? जस्तै ट्रान्सपोर्ट कम्पनी खोल्नलाई तपाईँको गाडी त गभर्मेन्टले दिन पर्यो नि त सस्तोमा, किनभने उनीहरू 3-4 गाडी हुँदाखेरि बल्ल हाम्रो एउटा हुन्छ, अनि 4-4 गाडी हुनेसँग एउटाले त कम्पिटिसन गर्न कुनै हालतमा सक्दैन।
त्यसकारण हामीलाई त त्यो सुविधा पनि दिन पर्यो र अनि कम्पिटिसन गर्न सकिन्छ नि त. यो कम्पिटिसनको कुरा गर्नुपर्दा फेरि तपाईँले अघि भन्नुभयो नि इन्डिया र जस्तो चाहिँ इन्डियाबाट र चाइनाबाट चाहिँ नेपालमा आएर बिजनेस गरिरहेका छन् अथवा कार्गो केही बिजनेसहरू पनि गरिरहेका छन् होइन, यसलाई पनि एउटा चाहिँ चुनौतीको रूपमा कम्पिटिसन उनीहरूसँगको चाहिँ कम्पिटिटर ती कम्पिटिटरसँग हामी कम्पिटिसनमा उत्रिन सक्दैनौँ भन्ने कुराहरू होइन नसक्ने भन्ने होइन. नेपाली व्यवसायी एकदम सक्षम छन् किनभने यो व्यवसाय गर्न नेपाली व्यवसाय सक्षम छन् तर त्यो नियम निकायहरूले नियमन गर्ने निकायहरूले यसलाई चाहिँ केयरलेस गरेर चाहिँ हाम्रो कुरा धेरै नसुनेर अनि उहाँहरूले चाहिँ अब यहाँ एउटा झोलामा पनि आएर एउटा अफिस जस्तो गरेर पनि मार्केटिङ गरेछ यहाँ बिजनेस गरेछ जस्तै ग्लोबल इकोनोमीमा त ती कुराहरू गर्न पाइन्छ होइन र हामीहरूमा चाहिँ कहाँनिर ल्याकिङ्स रह्यो कहाँनिर चाहिँ त्यो लुप होल्स भन्ने छ नि त्यो लुप होल्स रह्यो जसको कारणले गर्दा चाहिँ हामी त्यो कम्पिटिसनमा उत्रिन सकेनौँ अथवा हामीले चाहिँ उनीहरूले गरे जस्तो गर्न सकेनौँ भनौँ न. त्यस्तो त होइन हामीले गर्न नसक्ने भन्ने होइन तर हामीलाई एक्सेस सजिलो भएन. कस्तो तपाईँको जस्तै हामी मेन त हामी कलकत्ताबाटै यता आउने बेलामा हामीलाई डकुमेन्टेसन सिपकै कुरा भयो डकुमेन्ट एयरमा हाम्रो कन्ट्रोलमा छ किनभने एयरमा प्रब्लम छैन एयरमा त्यस्तो प्रब्लम छैन. अब अहिले अलिकति प्रब्लम भनेको चाइनिजहरूको कम्पनीहरू यहाँ खोलेको छ र उनीहरू चाहिँ जस्तै भन्ने हो भने हाम्रो नेफासँग संलग्न छैनन् हाम्रो नेफाको पनि आफ्नै नियम कानुन छ हामीले गभर्मेन्टले रजिस्टर गरिदिएछ उनीहरू चाहिँ कम्पनी रजिस्टर गरेर विभिन्न काम गरिरहेछन् तर कार्गो मात्रै होइन त्योभन्दा बाहेक अरू पनि होला होइन अब त्यो सबै कुरा नबताउँ त्यसकारण यो चाहिँ चुनौतीको रूपमा छ किनभने हामीसँग नेफासँग हाम्रो पनि आफ्नै नियम आफ्नै तपाईँको विधान छ जस्तै विदेशी कम्पनीहरूलाई चाहिँ हाम्रो मेम्बर नदिने दिन नमिल्ने नियम छ विधानमै छ त्यो विदेशी कम्पनीहरूको कारणले गर्दा फेरि हामीलाई चाहिँ कतिको मार परेको छ धेरै मार परेको छ जस्तै चाइनाको सेक्टरमा धेरै मार परेको छ म्याक्सिमम सामान चाइना एक्सपोर्ट हुन्छ अहिले पछिल्लो दिनमा आएर चाइनामा म्याक्सिमम सामान एक्सपोर्ट हुन्छ त्यो चाहिँ कुनै पनि हाम्रो फ्रेट फरवर्डर एसोसिएसनको अन्तर्गत गएको छैन त्यो कारण त्यो पनि एउटा ठुलो चुनौतीको छ त्यो चाहिँ एटलिस्ट नेपाल फ्रेट फरवर्डरको भएको भए आखिर राजस्व तिनीहरूदेखि दोष चाहिँ अब हुन त मल्टिनेसनल पोलिसीकै हो किनभने हुन त अब दिएको छ सुविधा के अरे उनीहरूलाई त्यो नियममै होला र कम्पनी रजिस्टर भयो त्यसको लागि तपाईँहरूको पहल चाहिँ कस्तो हामीले धेरैचोटि गएर यो चाहिँ एटलिस्ट नेपाली नेपाली कम्पनी नेपाली संलग्न भएको मान्छेहरूलाई चाहिँ तपाईँहरूले फर्म रजिस्टर के अरे दर्ता गरिदिनुपर्छ भनेर यस्तो धेरै ठाउँमा भनेको छ. अब अहिले पछिल्लो दिनहरूमा के भएको छ भने नेपाली एकजना पनि नभइकन चाइनिजहरूको नाममा कम्पनी रजिस्टर गरेको छ त्यसले पनि त्यो पनि एउटा ठुलो चुनौतीको विषय छ. यसरी हामीले चाहिँ चुनौतीको विषयमा कुराहरू गरिरहँदाखेरि त्यो चुनौतीलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने किसिमका कुराहरू गरिरहँदाखेरि कार्गो व्यवसायीहरूलाई पनि आरोप लाग्ने गर्छ होइन. कार्गो व्यवसायीहरूले चाहिँ गैरकानुनी रूपमा चाहिँ सामानहरू ल्याइरहेका छन् अथवा चाहिँ इलिगल सामानहरू ल्याइरहेका छन् भन्ने किसिमका कुराहरू पनि राख्छन् र त्यो कति हदसम्म साँचो त्यो एकदम त्यो होइन किनभने जो गैरकानुनी न्युजहरूमा पनि आउँछ नि त आउँदैनन् र त्यो अब आयो होला तर जो नेफामा गैरकानुनी भन्नाले कस्तो भन्न खोज्नु भएको तपाईँले किनभने यो चाहिँ कार्गो व्यवसायीहरू जति हाम्रो नेफामा इन्भल्भ छन् तिनीहरू चाहिँ हुन त कार्गो व्यवसाय अब जस्तै थमेलतिर तपाईँको हाम्रो रजिस्टर छैन कार्गोमा रजिस्टर पनि छैन एउटा नगरपालिकामा अनि कुनै केमा रजिस्टर गरेर भएभरको सुविधा पाइन्छ कार्गोको भनेर लेखाएको छ तिनीहरू चाहिँ हाम्रो कार्गो मेम्बरकैमा आउने हो लास्टमा त्यस कारण अब तिनीहरूबाट पनि केही नराम्रो भयो भने त्यो चाहिँ कार्गो व्यवसायमा किनभने त्यसले त दोष आउने चाहिँ होला तर कार्गो अवैधानिक रूपले अथवा चाहिँ लागु औषधका अवसार प्रसारका कुराहरू हुन सक्छ त्यस्ता कुराहरूमा पनि कार्गो प्रयोग हुन्छ भनेर पनि भनिन्छ त्यसको लागि चाहिँ तपाईँहरूको पहल कस्तो रहेको छ त्यो चाहिँ हामीले जस्तै जेन्युइन मान्छेहरू जो छ कार्गोमा इन्भल्भ भएको त्यस्तो मान्छेहरूले त हामीलाई नार्कोटिकको हाम्रो सेक्युरिटीको मान्छेसँग
सरसल्लाह गरेर उहाँहरूलाई हामीले फिडब्याक दिनेदेखि लिएर सबै गरेछ तर अब हुनसक्छ सबैजना मान्छे एउटै किसिमको हुँदैन काहीँ न काहीँबाट त्रुटि गर्छ होला जर जसले त्रुटि गर्छ त्यो त त्यसले सजाय पनि भोग्छ होला तर कार्गोमा त्यस्तो चाहिँ हुँदैन त्यो जुन तरिकाले चाहिँ तपाईँले भन्नुभयो नि जसले चाहिँ रजिस्टर पनि गरेका छैनन् अथवा चाहिँ जो तपाईँहरूभित्र पनि आउँदैनन् त्यस्ता रूपमा पनि व्यवसाय चाहिँ सञ्चालन गरेर बसिरहेका छन् होइन उनीहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउने अथवा चाहिँ तपाईँहरूभित्रै भएकोलाई पनि जसले चाहिँ नराम्रो किनभनेदेखि एसोसिएसनभित्र पनि जति पनि एसोसिएट छन् सबैजनाले चाहिँ राम्रो गरेका छन् भनेर पनि भन्न भनिहालौँ त्यस्तोमा चाहिँ आफ्नो नियमनको भूमिका चाहिँ कसरी रहन्छ किनभने यो तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हुन आउँछ झन् तपाईँ त भर्खरै जानुभएको छ चैतमा मात्रै जानुभएको थियो सायद तपाईँ त्यसको लागि केही पहलहरू पनि लिनुहुन्छ होला त्यसको लागि चाहिँ के गर्नुहुन्छ त्यसको लागि चाहिँ हामीले सबै बेला बेलामा इन्टरेक्सन प्रोग्राम चाहिँ हामीले गरेका हुन्छौँ यो नार्कोटिकको अफिसरहरूलाई बोलाएर लास्ट इयर पनि गरेका थियो अनि त्यसमा चाहिँ हामीले सबैलाई एजुकेट गर्ने काम पनि गरेका छ अब त्यसो गर्दा गर्दै पनि कोही चाहिँ सुसाइड गर्न खोज्छ भने त त्यसको त के औषधि छैन हामीसँग तर हामीले सबैलाई यो बेला बेलामा ल्याएर तपाईँको एजुकेट गर्ने तपाईँको क्लास दिने क्लास लिने कामहरू गरेर यस्तो काम गैर जिम्मेवारी काम हो त्यस कारण यस्तो गर्नु हुँदैन भनेर हामीले सबैलाई त्यस्तो भन्ने गरेको छ तर अब त्यसो गर्दा गर्दै पनि कोही गर्छ हुन त अब सबै मान्छे एउटै खाले हुँदैनन् कोही गर्छ भन्ने त्यस्तो परि पनि रहेछन् तर हामीले चाहिँ सकभर यस्तो कामलाई चाहिँ एकदम बढावा दिने चाहिँ बिल्कुल गरेका छैन र गर्नु पनि हुँदैन यो तपाईँको ड्रग्सकै कुरा गर्ने हो भने तपाईँको त्यो त सबभन्दा नराम्रो काम भन्छु म त्यही तपाईँको छोरा तपाईँको छोरी मैले मेरो छोराछोरीले खायो भने के गर्ने त्यो त अरूले खाँदा मात्रै मान्छे त्यसको बिजनेस गरेर होला तर आफ्नैले खाएपछि थाहा हुन्छ त्यस कारण यो त एकदम घृणित काम जस्तो लाग्छ यतातिर चाहिँ हाम्रो फेरफार व्यवसायीहरू चाहिँ बिल्कुल त्यसमा सचेत छन् र त्यस त्यो चाहिँ हामीबाट त्यस्तो काम हुँदा पनि हुँदैन एसोसिएसनको मान्छेहरू जस्तै चुनौतीको कुरा गर्ने हुँदा त तपाईँको अब बाटोहरू राम्रो छैन जस्तै हामीले कुनै पनि हाइड्रोको सामान ल्यायो भने न हेलिकप्टरले उठाएर लान सक्छ न बाटो राम्रो छ सिजनेबल बाटो छ जस्तै बर्खाको बेलामा हिउँदको बेलामा पनि गाडी जाँदैन त्यत्रो लोड बोकेर अब जस्तै यहाँ 15,000 किलोभन्दा बढी सामान बोकेर आउनु मिल्दैन काठमाडौँमै पनि भन्ने छ एउटा लिमिटेसन छ नि रोडको पनि हाम्रो त त्यस्तो बनेको पनि त्यसरी बनेको पनि छैन सुरुदेखि नै त्यो अब त्योभन्दा बढी भन्ने कुरो त तपाईँको अब त्यही ट्रान्सपोर्टको हामीलाई त्यो सुविधा दियो गाडीहरूमा भने हामी पनि ट्रान्सपोर्टसँग कम्पिटिसन गर्न सकिन्छ त्यो चाहिँ देशलाई राजस्व पनि हामीले तिर्छौँ अब मेजोरिटी पैसा उता जान्छ कुरियर कम्पनीहरूको कारणले गर्दा फेरि पनि कारको व्यवसायीहरूलाई चाहिँ मार परिरहेको छ भनेर भनिन्छ त्यस्तै गरेर एयर एक्सप्रेसको कारणले गर्दा फेरि पनि अलिकति कता कता किनभने उनीहरू भनेको सानो एउटा सामान मात्रै बोकेर जाने अथवा चाहिँ स्याम्पल पिसहरू मात्रै लाने भनेर पनि भनिन्छ तपाईँले जे बुझ्नु भएको छ मैले पनि बुझेको त्यही हो कुरियर कम्पनी भनेको तपाईँको फास्ट पुर्याउने पार्सल डकुमेन्ट लाने भन्ने मात्रै बुझ्या हो तर अब त्यो चाहिँ मैले भन्ने भन्दा पनि नियमन गर्ने निकायले चाहिँ त्यसलाई कार्गोको यो हो यो गर्न पाउँछ कोरियरको यो गर्न पाउँछ एक्सपोर्टको काम यो गर्न मात्रै एक्सपोर्टरले पाउने इम्पोर्टरले यो मात्रै गर्ने भनेर सबै क्लियर त्यसमा छुट्याइदिएको एक्सपोर्ट के सामानहरू भइरहेको छ यहाँबाट रेडिमेड गार्मेन्ट जान्छ पहिलाभन्दा धेरै कम कार्पेट जान्छ पश्मिना कार्पेट जान्छ अलिअलि अनि तपाईँको यो प्रोजेक्टको सामानहरू जान्छ प्रोजेक्टको जुन यहाँबाट फिर्ता जाने सामानहरू जान्छ र धेरै चाहिँ ह्यान्डिक्राफ्टहरू नेपाल नेप्लिज कटन गार्मेन्ट्सहरू यस्तै गइरहेछ देश चाहिँ धेरै जसो युरोपमा जान्छ अनि अमेरिकामा पनि जान्छ अनि जापानतिर पनि जान्छ अस्ट्रेलिया होल वर्ल्डमा जान्छ नेपाली प्रोडक्टहरू राम्रा छन् नेपाली प्रडक्टहरू एकदम राम्रा छन् कस्तो छन् कति कतिको बिजनेस भइरहेको छ हुन त अब अहिले तपाईँले भन्नुभयो अनुपात धेरै कम भइसकेको छ भनेर पनि भन्नुभयो होइन पहिलाको दाजुमा धेरै कम छ तैपनि नेपाली प्रडक्टहरू चाहिँ नै अब एक त हाम्रो सेल्स नपुगेर पनि होला हामी विभिन्न जस्तै विभिन्न मार्केटिङ स्ट्राटेजी पनि पुगेको छैन विभिन्न देशमा चाहिँ यहाँबाट राजदूतहरूलाई पठाएको हुन्छ होइन अब राजदूतहरूले पनि त्यस्तो कोअर्डिनेट गरेर यहाँको बिजनेसलाई बिजनेस भोल्युम बढाउन उहाँहरूले पनि धेरै ठुलो भूमिका गर्नुपर्ने जस्तो लाग्छ होइन त्यस कारण अब यो इन्डिभिजुअल व्यापारीले गरेर त त्यो त धेरै सक्सेस हुँदैन नि त्यो त राज्यले गरिदिनुपर्छ
अहिलेको जुन व्यापार घाटा छ त्यसलाई नै कम गर्नको लागि पनि फर विदेशमा चाहिँ एक्सपोर्ट गर्नुपर्छ, एकदम एक्सपोर्ट गर्नुपर्छ, त्यहाँ एक्सपोर्ट गर्ने प्रबन्ध मिलाइदिनुपर्छ। जस्तै राजदूतहरूको नेपाली प्रडक्टको मार्केट चाहिँ छ, एकदम छ। तपाईँको नेपाली प्रडक्ट यति राम्रो हो, झन् ह्यान्डमेड भनेको छ, तपाईँको स्ट्याचुहरू जापानमा, तपाईँको पाटनबाट ह्यान्डिक्राफ्टहरू जति जान्छ, बुद्धका जान्छ, बुद्धकाहरू सबै ह्यान्डमेड भनेर जान्छ। र यहाँको प्रडक्टहरू चाहिँ तपाईँको सबै कस्तो जान्छ, पोसाक चाहिँ पोसाक पनि पोसाक पनि यहाँबाट यस्तो राम्रो जान्छ। जस्तै अमेरिकामा, जापानमा, तपाईँको युकेमा गएर हुन्छ, अब त्यो पोसाक यहाँ भयो भने मतलबै हुँदैन, उहाँ चाहिँ हाई प्राइसमा बेचिरहेको हुन्छ। जस्तै त्यो आजकल त्यो रेसा रेसाहरूबाट बनेका रेसाहरूबाट बनेका किसिम किसिमको यहाँबाट यहाँको चाहिँ यहाँबाट दिएरै नभ्याउने गरी हुन्छ। तर अब यहाँ गाह्रो छ, इलेक्ट्रिसिटीको प्रब्लम छ, लेबरको प्रब्लम छ, अनि तपाईँको अलिकति राम्रो फ्याक्ट्री चल्न थाल्यो भने त्यसलाई अर्कै प्रब्लम खडा हुन्छ। त्यसकारण यो धेरै कुरा छ, नेपाली प्रडक्ट चाहिँ नराम्रो छैन। अल्टिमेटली यो चाहिँ कस्तो भने, जति बेलासम्म हाम्रो चाहिँ व्यापार व्यवसाय अथवा चाहिँ ट्रेडमा राम्रो गर्न सक्दैनौ, त्यसले कार्गो होस् अथवा चाहिँ देशकै अर्थतन्त्रलाई पनि उकासमा चाहिँ अलिकति प्रब्लम क्रिएट गर्ने आज। हजुर यहाँलाई धेरै धेरै धन्यवाद, आज यस यो कार्गो दिवसको सन्दर्भमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो, योसँग सम्बन्धित रहेका आफ्ना धारणाहरू, यी क्षेत्रका समस्याहरूको विषयमा आफ्नो कुराकानी गरिदिनु भयो, धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर दर्शन न्यायालयमा धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनु होला हिमालय टेलिभिजन। नमस्ते।